हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई एनबी प्रिपेरेसन क्लासमा हामी चाहिँ अहिले ग्रेड टुवेल्भको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट हेरिरहेको छौँ र यसमा चाहिँ हामीले एनइभी एचएसइभीमा सोधेको पहिला पहिलाको क्वेसनहरू सल्भ गरिरहेको छौँ र सल्भ गर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ म्याट्रिक्स एन्ड डिटिमिनेन्ट भन्ने हाम्रो च्याप्टर नम्बर फाइभमा थियो त्यसमा हामीले म्याट्रिक्सको बारे बारेमा हेऱ्यौँ अनि त्यस पछाडि डिटिमिनेन्टको बारेमा हेऱ्यौँ अनि डिटर्मिनेन्टमा त्यो प्रपर्टीहरूलाई युज गरेर प्रुभ गर्ने कुराहरू थियो त्यस पछाडि हामीले सारोस रुल सरी क्रेमर्स रुलको बारेमा चाहिँ हेरेको थियौँ है त्यो कुराहरू सकाइसके पछाडि आज हामी हाम्रो नेक्स्ट युनिट नम्बर सिक्समा रहेको कोर्डिनेट जियोमेट्री भन्ने च्याप्टर चाहिँ हेर्न गइरहेको छौँ हामीले चाहिँ यसमा यसको पास्ट क्वेसनहरू सल्भ गर्ने हो है र कोर्डिनेट जियोमेट्री त्यस्तो गाह्रो कुरा केही पनि छैन यदि तपाईँहरूले ग्रेट टेनमा अप्सनल म्याथमेटिक्स पढ्नुभएको हो भनेदेखि तपाईँहरूलाई यो एकदमै सजिलो हुन्छ है यसमा केही नै छैन टेन क्लासको कुराहरू मात्रै छ त्यस्तो नयाँ थपेर आएको कुराहरू केही uh, पनि छैन र यदि तपाईँहरूले त्यतिखेर अप्सनल <coughs> म्याथमेटिक्स भएको थिएन भने पनि हजुरहरूलाई पनि गाह्रो हुँदैन म, म मजाले बुझ्ने गरी सबै कुराहरू एक्सप्लेन गरिदिन्छु है र हामीले पहिल्यै यसको बारेमा कोर्स चाहिँ पढिसकेको छौँ त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ एकचोटि चेक गर्नु होला र यो चाहिँ हामीले अहिले एनिबी बेस्ड भएर प्रब्लमहरू सल्भ गर्छौँ सो त्यो कुरा चाहिँ ख्याल गर्नु होला इनडेप्थ पढ्नको लागि चाहिँ तपाईँहरूले हाम्रो कोर्स तलपट्टि दिएको छ युट्युबको लिङ्क त्यो चाहिँ क्लिक गर्नु होला है र हामीलाई कोरिनेट जियोमेट्रीबाट हेर्दाखेरि जेनरली तिन मार्क्सको क्वेसनहरू चाहिँ यहाँनिर दे देखिन्छ तिन मार्क्सको क्वेसनहरू सोधेको पाइन्छ यही क्वेसनहरू चाहिँ हामी यहाँनिर सल्भ गर्छौँ है ल सबै तिन मार्क्सकै कोइसनहरू नै छ है ठिक छ ल सुरु गरौँ हामी फर्स्ट टु थाउजन्ड सेभेन्टी सिक्सको क्वेसनदेखि यहाँदेखि हामी घट्दै घट्दै जान्छौँ है टु थाउजन्ड सेभेन्टी सिक्स सेट बी फोको एमा हेर्नुहोस् त के भन्छ क्वेसनले एमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँनिर यो पनि दुईवटा छ फेरि ए र बी छ पहिला ए सल्भ गर्छौँ हामी इफ पोइन्ट पी सिक्सकामा माइनस वान अनि क्यु वान कमा माइनस वान एन्ड आर माइनस टु कमा फाइभ आर थ्री पोइन्ट्स सो द्याट सो द्याट PR इक्वल्स टु टु भनेर भनेको छ ल यहाँ नेर के भन्न खोजेको होला यसो भन्नुस् त यसो गेस गर्नुस् त हामीलाई यहाँ नेर कसरी यो प्रब्लमलाई सल्भ गर्नुपर्छ होला हामीलाई नेर के दिएको छ PR इक्वल्स टु टु पिक्यू चाहिँ देखाउनु पर्नेछ भनेको छ PR ले के रिप्रेजेन्ट गर्छ पिआरले चाहिँ पी र आर दुईवटा पोइन्टहरूलाई जोड्ने लाइन रिप्रेजेन्ट गर्छ र पिक्यूले चाहिँ के रिप्रेजेन्ट गर्छ पी र क्युलाई जोड्ने लाइन रिप्रेजेन्ट गर्छ र यहाँनिर हामीलाई देखाउन भनेको कुरा चाहिँ खासमा के हो भन्दाखेरि हामीले पिआरको लेन्थ चाहिँ पिक्यू पिआरको लेन्थ चाहिँ हाफ अफ पिक्यू छ भनेर देखाउनु पऱ्यो है अथवा यसलाई अर्को तरिकाले भन्दाखेरि चाहिँ पिक्यूको लेन्थ भनेको चाहिँ पिआरको लेन्थभन्दा ठ्याक्कै डबल हुन्छ भनेर हामीले देखाउनु पर्नेछ र यसको मतलब फेरि हुन रह। <coughs> <coughs> के हुन्छ भन्दाखेरि पी भन्ने पोइन्ट हामीलाई हेरेर देखै छ है यसलाई हामीले प्लट नै गरेर हेरौँ प्लट गरेर हेर्दाखेरि मजा आउँछ है प्लट गरेर हेऱ्यो भने चाहिँ ठ्याक्कै बुझिन्छ क्या यो के के हुँदो रहेछ भनेर सिक्सकामा वान भनेको छ म यसो रफली प्लट गर्छु है प्लट गर्न त्यस्तो इम्पोर्टेन्ट छैन इक्जाममा यो जस्ट मैले तपाईँहरूलाई बुझाउनको लागि प्लट गर्दैछु स है अनि पी भनेको चाहिँ सिक्स कमा वान वान टू थ्री फोर फाइभ सिक्स कमा वान यहाँ छ पोइन्ट पी र क्यु भनेको वान कमा माइनस वान यहाँ छ क्यु र आर भनेको माइनस टू कमा फाइभ अनि यही हो ल अब हामीले यहाँनिर के देखाउनु पर्ने हो अरे भन्दाखेरि यो एउटा पिक्यू भन्ने लाइन भयो र यो के छ पिआर भन्ने लाइन छ अब यहाँनिर हेरौँ है अब हामीले के के गर्नुपर्ने छ त भन्ने कुरा म तपाईँहरूलाई ठ्याक्क बुझाइदिन्छु अलिकति सानो बनाऊ ल यस्तो छ यसमा चाहिँ हामीले के देखाउनु पर्ने भन्दा पिक्यू भन्ने लाइन चाहिँ यो पिआर भन्ने लाइनको आदि हुन्छ भन्ने देखाउनु पर्यो एउटा अथवा यसलाई अर्को तरिकाले भन्दाखेरि पिआर भन्ने लाइन चाहिँ के छ पिक्यू भन्दा ठ्याक्कै डबल छ भनेर देखाउनु पऱ्यो त्यसको लागि पहिला के गर्नु पऱ्यो त हामीले पीदेखि क्युबिचको डिस्टेन्स निकाल्यौँ भने पीदेखि पोइन्ट पीदेखि क्युबिचको डिस्टेन्स निकाल्यौँ भने हामीले यहाँबाट के के निकालिन्छ त पिक्यूको लेन्थ निकालिन्छ र पोइन्ट पीदेखि पोइन्ट आरसम्मको डिस्टेन्स निकाल्यौँ भने हामीले के निकालिन्छ त पिआरको लेन्थ निकालिन्छ त्यो लेन्थ निकालेपछि कम्पेयर गर्न त केही गाह्रो भएन भने चाहिँ हामीलाई यहाँनिर डिस्टेन्स बिट्विन टू पोइन्ट्सको फर्मुलाहरू चाहिने रहेछ ल हेरौँ त हियर पोइन्ट पी पी भनेको के के दिएको छ गिभन पोइन्ट्स आर पोइन्ट्स आर के के दिएको छ पी सिक्सकामा माइनस वान क्यु वानकामा माइनस वान And R minus two comma five. Then, i milay P R nika P R. distance between P and R. Distance between P and R. P ra R bis distance. Yo P and R? P पिरा आरको डिस्टेन्स है पिरा आरको डिस्टेन्समा पहिला सुरुमा हामीले अब फर्मुला भन्नुहोस् त फर्मुला के हुन्छ सरी वाइ वानको होल स्क्वायर यस्तो हुन्छ है ल अब यही फर्मुलामा हामीले पिर क्युको कुरा हो नि त के अरे पिरा आरको कुरा हो नि त पिरा आरमा मैले पीलाई कामा माइनस वान छ र आर भनेको कामा माइनस वान छ ठिकै छैन यहाँनिर अलिकति टेक्निकल प्रब्लम आइरहेको छ माइन्ड नगरिदिनु होला ल यो भयो यसमा मैले एलआई एक्स वान एलआई एक्स टू भने एलआई वाइ वान एलाई वाइ टू भनेदेखि अब एक्स टू माइनस एक्स वान भनेको के होला त एक्स टू माइनस एक्स वान भनेको आर भनेको के छ तो यो त क्युब पो हो त आर भनेको यो होइन है फाइभ यो भयो माइनस टू माइनस सिक्सको होल स्क्वायर अनि त्यस पछाडि प्लस वाइ टू माइनस वाइ वान वाइ टू माइनस वाइ वान भनेको के भयो त फाइभ माइनस माइनस वानको होल स्क्वायर भनेको कति हुने भयो त रुट यो सिक्सटी फोर हुन्छ एटको स्क्वायर सिक्सटी फोर र सिक्सको स्क्वायर थर्टी सिक्स दुइटा जोड्दा के हुन्छ हन्ड्रेड रुट हन्ड्रेड इक्ल्स टु टेन पिआरको भेल्यु आयो त्यस पछाडि पिक्यू हेरौँ अल्सो पिक्यू भनेको के हुने भयो त पिक्यू भनेको चाहिँ डिस्टेन्स बिट्विन पी एन्ड Q. बिट्विन पी एन्ड Q. अब हेर्नु त यहाँनिर के हुने भयो पी भनेको हामीले यहाँनिर के के मान्नेछौँ त भन्दाखेरि पी भनेको सिक्सकोमा माइनस वान नै हो ठिक छ र क्यू भनेको चाहिँ के हो त माइनस वानकोमा वान हो ठिक छ ल अब हामीले यहाँनिर यसलाई एक्स वान मानौँ यसलाई एक्स टू मानौँ एलआई वाइ वान मानौँ एलाई वाइ टू मानौँ भनेदेखि एक्स टू माइनस एक्स वान भनेको के हुने भयो माइनस वान माइनस सिक्स हुने भयो यसको स्क्वायर प्लस वाइ टू भनेको वान भयो माइनस माइनस वानको होल स्क्वायर गर्दाखेरि के आउने भयो त यो भनेको रुटभित्र राखेर माइनस सेभेनको होल स्क्वायर भनेको डाइरेक्ट फोर्टी नाइन लेखिदिएँ मैले प्लस आ, कति भयो यो फोर भयो फोर भयो है फोर भएन होला ए ए, ए ए यो त वान 1 माइनस वान वानकामा माइनस वान हुन्छ भने यो त के भयो माइनस वान माइनस माइनस वान माइनस वान र यो चाहिँ यस्तो भयो है भने पछाडि यो भनेको के हुने भयो त माइनस फाइभको होल स्क्वायर प्लस वान माइनस वान प्लस वानको होल स्क्वायर इक्वल्स टु के हुने भयो त रुट ट्वेन्टी फाइभ इक्वल्स टु फाइभ हुने भयो देन टु पिक्यू भनेको के भयो त

Line whose whose intercepts on the axis are intercepts on axis are eight and minus five. You <laughs> <laughs> obtain an equation of a straight line whose intercepts on एक्सेस are यो एन्ड ला। यो भनेको छ यसले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि इन्टरसेप्ट्स इन्टसेप्ट्स भनेको के हुन्छ त एक्स इन्टरसेप्ट्स र वाइ इन्टरसेप्ट भन्ने हाम्रो दुईवटा इन्टरसेप्टहरू हुन्छ त्यसमा एक्स इन्टरसेप्ट भनेको चाहिँ कुनै एउटा लाइन छ हामीसँग मानिलिउँ यस्तो खालको लाइन छ अरे ल यो लाइनले अब यो लाइन त यतिमा मात्रै त सीमित हुँदैन यो लाइन त फर्दर गइरहेको हुन्छ हामीले नदेखेको मात्रै हो यो लाइन त यस्तरी बढिरहेको हुन्छ नि त अगाडि र पछाडि दुवैतिर यस्तो हुन्छ नि त अब एक्स इन्टरसेप्ट भनेको चाहिँ यो लाइनले यो जुन यल्लो कलरको लाइन छ यो लाइनले एक्स एक्सिसलाई कहाँनिर गएर काट्छ कुन पोइन्टमा काट्छ अथवा यो ओरिजिनदेखि ठ्याक्कै ओरिजिन है ठ्याक्कै ओरिजिनदेखि कति यो साइडतिर भनेको राइट साइडतिर कति डिस्टेन्स उतापट्टि गएर त्यो लाइनले काट्छ भन्नु नै यसको के हो त एक्स इन्डिसेप्ट हो त्यसै गरी वाइ इन्डसेप्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यही लाइनले है त्यही लाइनले वाइ एक्सिसलाई कानेर गएर काट्छ अथवा ओरिजिनभन्दा कति माथितिर छ अथवा कति तलतिर छ तल र माथिको कुरा गर्छ हाम्रो केले वाइ इन्टरसेप्टले र एक्स इन्टरसेप्टले राइट साइड र लेफ्ट साइडको कुरा गर्छ कति माथि अथवा कति तल गएर काट्छ भन्ने कुरा हुन्छ र यहाँनिर हेर्दाखेरि चाहिँ यो भनेको हाम्रो के छ वाइ इन्टरसेप्ट हुन्छ अब यहाँनिर हामीलाई यो वाइ इन्टरसेप्ट दिनुको कारण के हो कसरी हामीले चाहिँ अब हामीलाई चाहिएको त इक्वेसन अफ स्ट्रेट लाइन हो तर हामीलाई इन्टरसेप्ट किन दियो भन्ने कुरा यहाँनिर हुन्छ हामीले इन्टरसेप्टहरू थाहा पायौँ भने चाहिँ के थाहा पाउन सकिन्छ त यो दुइटा पोइन्टहरू थाहा पाउन सकिन्छ इन्टरसेप्टबाट यो पोइन्टहरू थाहा पाउन सकि सकिन्छ त्यहाँबाट हामीले इक्वेसन निकाल्न सकिन्छ यो भनेको मेथड वान भयो मेथड टू टू भनेको के छ भन्दा यो एकदमै सजिलो छ हामीले त्यही कुराहरू अघि मैले जे कुरा भनेँ नि यो पोइन्टहरू थाहा पाउँछ यताउता भनेर हो त्यही कुरालाई डिराइभ गरेर त्यसैलाई तलमाथि यताउता गरेर हामीले एउटा फर्मुला यसलाई यसलाई एउटा फर्मुलामा कन्भर्ट गरेको छौँ एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट डबल इन्टरसेप्ट फर्मको एउटा फर्मुला हुन्छ त्यो फर्मुला युज गरेर चाहिँ हामीले यहाँनिर चाहिएको इक्वेसन निकाल्न सक्छौँ एकदमै सजिलो हुन्छ है फर्मुला लगाउने मात्र हो अब यो यो मेथड छोडिदिनुहोस् यो हाम्रो टेन क्लासतिर गर्ने हो अब हामी डबल इन्टरसेप्टको फर्मुला नै युज गर्छौँ त्यसको लागि गिभनदेखि स्टार्ट गरौँ पहिला सुरुमा हामीलाई के दिइएको छ त एक्स इन्डिसेप्ट भनेर एक्स इन्डिसेप्ट भनेर के दिएको छ एट हो है एक, यो अगाडि दिएको एक्स एक्स इन्टिसेप्ट हुन्छ पछाडि दिएको चाहिँ वाइ इन्टिसेप्ट हुन्छ यो कुरा चाहिँ ख्याल गर्नु होला अनि वाइ इन्टिसेप्ट भनेको भने कति हुन्छ माइनस फाइभ अब हाम्रो फर्मुला के छ यसको लागि भन्दाखेरि विन हो द इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म यहाँनिर हामीलाई दुइटै इन्टरसेप्टहरू दिएको छ नि त दुइटै इन्टरसेप्ट दिएकोलाई हामीले डबल डबल इन्टरसेप्ट भन्छौँ डबल इन्टरसेप्ट फर्ममा हाम्रो फर्मुला भनेको के रहेको छ त एक्स बाई ए प्लस वाइ बाई बी इक्वल्स टु वान जसमा हामीलाई यहाँनिर दिएको ए भनेको चाहिँ एक्स इन्टरसेप्ट हो यो ए यहाँ प्रयोग गर्ने र यो बी यहाँ प्रयोग गर्ने ल अब भ्याल्युहरू राख्नुहोस् त के के हुन्छ एक्स बाई एट प्लस वाइ बाई माइनस फाइभ इक्वल्स टु वान यो भनेको के हुने भयो त अर एक्स बाई एट माइनस वाइ बाई फाइभ इक्वल्स टु वान अल्जेब्राको कुरा मात्र हो केही त्यस्तो नयाँ काम गरेको छैन मैले यहाँनिरको फाइभलाई चाहिँ उठाएर यहाँनिर अगाडि ल्याएर राखेको मात्र हो अर गिरिटाको एल्सियम फोर्टी आउँछ फाइभ एक्स माइनस एट वाइ बाई फोर्टी इक्वल्स टु वान हुने भयो अब यो फोर्टीलाई उछि टाएर यतातिर लग्यो भने के हुन्छ फाइभ एक्स माइनस एट वाइकल्स टु फोर्टी हुन्छ र यो नै हामीलाई के हो चाहिएको इक्वेसन हो हेन्स द रिक्वायर इक्वेसन इज भनेर यो कुरा लेख्न पनि सक्नुहुन्छ यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनतिर जान सक्छौँ टु थाउजन्ड सेभेन्टी सिक्सको क्वेसन छ सेट सीको Four number ko question re la a number minus ta find the value of value of A and B if the centroid of a triangle is one comma five and whose vertices are आर सिक्सकामा थ्री एकामा फाइभ एन्ड माइनस वानकामा बी अब यहाँनिर म तपाईँहरूलाई के पोइन्ट्स केही यहाँनिर वर्डहरू मार्क गरिदिन्छु ल सेन्ट्रोइड भर्टिसेस अनि यति नै हो सेन्ट्रोइड अफ ट्राइएङ्गल सुरुमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा यो सेन्ट्रोइड भनेको चाहिँ से के रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है सेन्ट्रोइड भनेको चाहिँ से के हो त भन्दाखेरि कुनै एउटा ट्राइएङ्गल लियौँ जस्तै यो जुन पनि हुनसक्छ है अथवा स्केलिन अथवा इक्युट्रल जस्तो पनि हामीले यहाँनिर लिन सकिन्छ ल यस्तो खालको एउटा ट्राइङ्गल मैले लिएँ है अब यसको सेन्ट्रोइड भन्नुको ठ्याक्क अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर तिनवटा साइडहरू छ सा। ठिक छ सा? तिनवटा साइडहरू छ है तिनवटा साइडहरू ल ए बी र सी भने मैले भनेदेखि यो तिनवटा साइडको मिड पोइन्ट हुन्छ तिनवटा मिड पोइन्ट हुन्छ एबीको एउटा मिड पोइन्ट होला मानिलिउँ यतापट्टि कतै मार्क गरेँ मैले र बिसीको एउटा मिड पोइन्ट हुन्छ यो मार्क गरेँ अनि त्यसरी एबी एसीको एउटा मिडपोइन्ट हुन्छ यो मार्क गरेँ भनेदेखि अब सेन्ट्रोइड भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो मिड पोइन्टदेखि अपोजिटमा आएर यहाँनिर आएर एउटा लाइन यो मिड पोइन्टदेखि यसको अपोजिट भनेको कुन छ भर्टेक्स यो भर्टेक्स छ एउटा लाइन र यो मिड पोइन्टदेखि यतापट्टि अपोजिटमा भएको भर्टेक्स यो ठ्याक्कै सबै मिडपोइन्टमा रहन्छ कि जस्तो लाग्यो है यस्तो गरौँ न त यसलाई हल्का मिलाउन सकिन्छ ठिक छ ठिक छ है ल यस्तो भयो भनेदेखि हो यो पोइन्टलाई चाहिँ हामीले के भनेर चिनिन्छ त यो पोइन्टलाई चाहिँ हामीले सेन्ट्रोइड भनेर चिनिन्छ है यो पोइन्टलाई यो हामीले सेन्ट्रोइड भन्ने अब सेन्ट्रोइडको पनि तपाईँहरूले चिन्ता नलिनुहोस् यस्तो यो कचाङ कुचुङ के के हो के के हो गऱ्यो भने जस्तो हुन्छ फर्मुला छ सजिलो फर्मुला छ फर्मुला हान्ने हो सकाइदिने हो है एकछिनमा एन्सर आउँछ सेन्ट्रोइडको फर्मुला छ एउटा त्यो फर्मुला लगाउने बित्तिकै एन्सर आउँछ ल अब हेर्नुहोस् है हामीलाई दिएको कुराहरूबाट स्टार्ट गरौँ गिभन हामीलाई के दिएको छ त भर्टेक्सहरू के के दिएको छ भर्टिसेस भर्टिसेस भनेको चाहिँ यो चुच्चोहरू छ नि ट्राइङ्गलको चुच्चोहरूलाई चाहिँ हामीले भर्टेक्स भनेर चिन्छौँ है भर्टिसेस आर के के दियो सिक्सकामा थ्री अनि एकमा फाइभ कि थ्री एकमा फाइभ अनि माइनस वान कमा बी एन्ड ठिक छ ठिक छ है भर्टिसेसहरू यो यो दियो अनि त्यस पछाडि अब अर्को सेन्ट्रोइड अफ ट्राइङ्गल हामीलाई दिएको अर्को के छ ट्राइएङ्गल भनेर दिएको छ कति वान कमा फाइभ अब हामीलाई फर्मुला के थाहा छ विन नो थाहा भएको फर्मुला युज गर्ने हो सेन्ट्रोइड अफ सेन्ट्रोइड अफ ट्राइङ्गल अथवा सेन्ट्रोइड मात्रै लेखेँ मैले यहाँनिर सेन्ट्रोइड यदि एक्सकामा वाइको फर्ममा छ भने यो चाहिँ कसरी आएको हुन्छ त भन्दाखेरि यो एक्सवाला पार्ट चाहिँ कहाँबाट आएको हुन्छ एक्सवाला पार्ट चाहिँ त्यो तिनवटा भर्टिसेसको एक्स कोअर्डिनेटहरू एक्स वान एक्स टू र एक्स थ्रीलाई जोडेर डिभाइड बाई थ्री गरेर आएको हुन्छ र यो वाइवाला पार्ट छ नि यो वाइवाला पार्ट चाहिँ कसरी आएको हुन्छ त यसको वाइ कोर्डिनेट तिनवटा भर्टेक्सको वाइ कोअर्डिनेटहरूलाई जोड्ने अनि त्यस पछाडि त्यसको डिभाइड बाई थ्री गर्ने डिभाइड बाई थ्री गर्ने यसरी आएको हुन्छ र अब मैले यदि यहाँनिर तिनवटा हामीलाई दिएको भर्टिक्सबाट एक्स वान एक्स टू एक्स थ्री भने अनि वाइ वान वाइ टू अनि वाइ थ्री भनेदेखि मैले के लेख्न पाउने भने त कोइसनले दिएको कुरा अनुसार क्वेसनले दिएको कुरा अनुसार सेन्ट्रोइड भनेको के छ सेन्ट्रोइड भनेको वानकोमा फाइभ छ है अनि त्यस पछाडि यो भनेको के के हुने भयो सिक्स प्लस ए प्लस ए प्लस माइनस वान भनेको माइनस वान डाइरेक्ट लेख्न पाइयो बाई थ्री ठिक छ अनि बिमा चाहिँ भन्नाले यतापट्टि चाहिँ के हुने भयो ठिक छ बाई यो भनेको थ्री हो ल अब यसलाई हामीले के के लेख्न पाइयो त अब यहाँनिर यस्तो गर्न पाइन्छ करेस्पोन्डिङ पोजिसनमा भएको चिजहरू इक्वल हुन्छ योसँग इक्वल हुन्छ र यो चाहिँ योसँग इक्वल हुन्छ इक्वेटिङ करेस्पोन्डिङ भ्याल्युज हामीले के भन्न पाइयो त वान इक्वल्स टु सिक्स प्लस ए माइनस वान बाई थ्री थ्रीलाई क्रस मल्टिप्लाई गर्नुहोस् के हुन्छ थ्री इक्वल्स टु सिक्स प्लस ए माइनस वान अर ए भनेको के भयो थ्री माइनस सिक्स प्लस वान भनेको कति हुन्छ कति आयो A को भेल्यु नेगेटिभ 2 आयो त्यसै गरी अर्को हामीले के भन्न पाइयो त फाइभ भनेको चाहिँ थ्री प्लस फाइभ प्लस बी बाई थ्री भन्न पाइयो अर थ्रीलाई यता मल्टिप्लाई गर्दा कति हुन्छ फिफ्टिन इक्वल्स टु एट प्लस बी यसलाई यता ल्याउँदाखेरि के हुने होला बी भनेको सेभेन आयो ठिक छ ठिक छ है ला अब हम अर्कसन में जाऊं अर्कसन चाहे क्वेश्चन नंबर बीमा फाइंड द अफ इक्वेशन अफ ए स्ट्रेट लाइन लाइन हुज इज़ नेगेटिव वन बाई टू एंड वाई इंटरसेप्ट इज इज सिक्स यहाँनिर हामीलाई स्लोप दिएको छ वाइ इन्टरसेप्ट दिएको छ अब हामीले यहाँनिर सिङ्गल इन्टरसेप्टको फर्मुला लगायो भने एन्सर आइ नै हाल्छ यहाँनिर कस्तो फर्मुला छ हामीले पहिल्यैदेखि पढ्दै आएको वाइकल्स टु एमएक्स प्लस सी जसमा सी बोले त वाइ इन्टरसेप्ट एन्ड एम भनेको के हुन्छ स्लोप हुन्छ यही कुराहरू युज गर्यो भने ठ्याक्कै सकिहाल्छ है ल गिभनदेखि स्टार्ट गरेँ मैले हामीलाई के दिएको छ त हामीलाई स्लोप दिएको छ स्लोपलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ एमले रिप्रेजेन्ट गर्छौँ र यो भनेको वान बाई टू दिएको छ अर्को कुरा के छ अर्को भनेको वाइ इन्डिसेप्ट छ वाइ इन्डिसेप्ट भनेको चाहिँ के हुन्छ त वाइ इन्टरसेप्ट क्वेसनले नै दिएको छ हामीलाई कति दिएको छ सिक्स दिएको छ यस्तो हो भनेदेखि अब हामीले इक्वेसन अफ स्ट्रेट लाइन इन सिङ्गल इन्डिसेप्ट फर्म इज स्लोप इन्डिसेप्ट है सिङ्गल होइन स्लोप इन्डिसेप्ट फर्म हो यो चाहिँ द इक्वेसन अफ स्ट्रेट लाइन इन स्लोप इन्डिसेप्ट फर्म इज फर्म इज वाइ इक्वल्स टु एमएक्स प्लस सी यही कुरा युज गर्ने हो देन हामीले के भन्न पाइयो त वाइ भनेको चाहिँ अब mx प्लस सी हो खासमा अब एम त कोइसनले नेगेटिभ टु नेगेटिभ वान बाई टू दिएको छ प्लस यो भनेको सिक्स दिएको छ अर वाइ इक्वल्स to नेगेटिभ एक्स प्लस टु टाइम्स सिक्स इज टुवेल्भ बाई टू अब यसलाई यता मल्टिप्लाई गर्ने 2y इक्वल्स टु नेगेटिभ एक्स प्लस टुवेल्भ अब यसलाई मैले के लेख्न पाएँ एक्स प्लस टुवाई इक्वल्स टू टुवेल्भ जुन चाहिँ हामीलाई चाहिएको के थियो इक्वेसन थियो सकियो है ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा टु थाउजन्ड सेभेन्टी फाइभको भनेर लेखेको छ ए नम्बरमा हेर्नुहोस् त द मिडल पोइन्ट अफ मिडल पोइन्ट अफ लाइन सेगमेन्ट is two comma three and one end of the line segment is find the coordinates of the other end यो भनेको छ अब यहाँनिर हेरौँ है त यहाँनिर कस्तो भन्न खोजेको हो के भन्न खोजेको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ पहिला सुरुमा चाहिँ हामीलाई के भन्यो मिडल पोइन्ट अफ अ लाइन सेगमेन्ट इज दिस वान इन्ड अफ लाइन सेगमेन्ट इज दिस फाइन्ड द कोर्डिनेट अफ अदर इन्ड ल यहाँनिर जस्तै कुनै कुनैलाई प्लट प्लट नै गरेर हेरौँ न त यो भयो मिडल पोइन्ट भनेको टु कमा थ्री दिएको छ टु कमा थ्री टु थ्री यो भनेको मिडल पोइन्ट हो अरे अनि त्यसरी इन द फ्लाइन सेगमेन्ट इज थ्री कमा फोर टु थ्री फोर थ्री कमा फोर एउटा इन्ड यो छ भनेदेखि अर्को इन्ड पत्ता लगाऊ भनेर भनेको छ अब हेर्नुहोस् है यहाँनिर हामीले एउटा कमन सेन्सबाट पनि यो प्रब्लम सल्भ गरि नै हाल्छौँ गर्न त तर अब देखाउनु पनि पर्छ है फेरि हाम्रो एन्सर भनेको यहाँनिर के हुन्छ भन्दा ऊ यो पोइन्ट हुन्छ त्यो हेर्दै थाहा हुन्छ है ल कोइसनले भनेको कुरा चाहिँ बुझाउँछु कोइसनले हामीलाई दिएको छ के दिएको छ एउटा मिडल पोइन्ट दिएको छ मिडल पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा लाइनको ठ्याक्कै बिचको भाग है जसले चाहिँ यतापट्टिको र यतापट्टिको इक्वल इक्वल डिस्टेन्समा डिभाइड गरिदिन्छ यसलाई हामीले के भनिन्छ डिस्टेन्स बिट्विन टु पोइन्ट्स भनेर एकै अरे डिस्टेन्स बिट्विन र मिडल पोइन्ट भनेर भनिन्छ है अब क्वेसनले दिएको मिडल पोइन्ट भनेको कति छ त टुकोमा थ्री छ र एउटा इन्ड पोइन्ट भनेको थ्रीकोमा फोर दिएको छ हामीलाई निकाल्नुपर्ने यो भनेको कति हुन्छ भनेर कति हुन्छ भनेर अब यसलाई गर्ने दुईवटा तरिकाहरू छन् है हामीले यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ र अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबभन्दा सजिलो तरिका युज गर्छौँ सजिलो तरिका चाहिँ के छ भन्दाखेरि मिडल पोइन्टको फर्मुला युज गर्ने हो है मिडल पोइन्टको फर्मुला भनेको के हुन्छ त मिडल पोइन्ट दुईवटा पोइन्ट बिचको मिडल पोइन्ट निकाल्नको लागि चाहिँ हामीले एक्स कमा वाइ भन्ने मिडल पोइन्ट हो भनेदेखि यो भनेको एक्स प्लस एक्स टू बाई टू र कमा बाई टू भन्ने फर्मुला युज गर्छौँ यही फर्मुलाबाट करेस्पोन्डिङ कोर्डिनेटको भेल्युहरूलाई रिप्लेस गर्ने एन्सर निकाल्ने हो एकदमै सजिलो हुन्छ है ल यहाँनिर अब हामीलाई गीभनदेखि स्टार्ट गरेँ मैले हामीलाई के दियो त पहिला सुरुमा त मिड पोइन्ट दिएको थियो मिड पोइन्ट भनेको के दिएको छ मिड पोइन्ट एक्स कमा वाइ भनेर रिप्रेजेन्ट गरौँ यो भनेको दिएको छ टु कमा थ्री अनि वान इन्ड कोर्डिनेट अफ वान इन्ड कोर्डिनेट अफ फर्स्ट इन्ड भने है फर्स्ट इन्ड हामीलाई के दिएको छ कमा वाइ वान भने मैले यसलाई यो भनेको चाहिँ थ्री कमा फोर दिएको छ अब निकाल्नु पर्ने के हो कोडनेट अफ सेकेन्ड इन्ड वाइ टू हो यो कति हुन्छ भनेको छ फर्मुला थाहा छ फर्मुला लगाइदिने हो हामीलाई के थाहा छ त मिड पोइन्ट भनेको मिड पोइन्ट भनेको चाहिँ एक्स वान प्लस एक्स टू बाई टू कमा वाइ वान प्लस वाइ टू बाई टू हो भनेदेखि मिड पोइन्ट त कोइसनले फेरि 2 थ्री हो भन्दै थियो अघि ल अब एक्स वान एक्स वान भनेको के छ त एक्स वान भनेको थ्री छ एक्स टू थाहा छैन एक्स टू नै राखौँ बाई टूकोमा वाइ वान वाइ वान भनेको के भयो त फोर प्लस वाइ टू बाई टू अब के गर्न सकिन्छ त करेस्पोन्डिङ कोर्डिनेट्सहरूलाई हामीले इक्वल भन्न सकिन्छ सो टू इक्वल्स टू थ्री प्लस एक्स टू बाई टू यो टूलाई यतापट्टि क्रस मल्टिप्लाई गऱ्यो भने फोर इक्वल्स टू थ्री प्लस एक्स टू अर एक्स टू भनेको कति भेटियो त फोर माइनस थ्री द्याट इज वान र अर्को कुरा चाहिँ हामीले के भन्न सकिन्छ त थ्री भनेको फोर प्लस वाइ टू डिभाइड बाई टू हुन्छ अब हेर्नुहोस् त थ्रीलाई यतापट्टि क्रस मल्टिप्लाई गऱ्यो भने के भन्न पाइयो त सरी टूलाई यतापट्टि क्रस मल्टिप्लाई है सिक्स इक्वल्स टू फोर प्लस टू भन्नुको अर्थ चाहिँ वाइ टू भनेको सिक्स माइनस फोर हुन्छ द्याट इज टु हाम्रो एन्सर भयो है सक्यो ल अब बी नम्बर हेरौँ है त यसैको क्वेसन नम्बर के भन्दाखेरि बी नम्बरमा द इक्वेसन अफ ए स्ट्रेट लाइन हुज स्लोप इज नेगेटिभ वान बाई टू एन्ड वाइन सेप्टिकल्स टू वाइ इन्टरसेप्ट इक्वल्स टु सिक्स भनेर भनेको छ अब यहाँनिर हेरौँ है त यहाँनिर चाहिँ पहिला सुरुमा फाइन द इक्वेसन अफ स्ट्रेट लाइन हुज दिस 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 इज दिस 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 एकदमै सजिलो कुरा स्लोप दिएको छ वाइ इन्टरसेप्ट दिएको छ अहिलेको जस्तै फर्मुला लगाउने हो है ल गिभन हामीलाई के दियो स्लोप दिएको छ स्लोप चाहिँ हामीलाई एमले रिप्रेजेन्ट गर्ने हो यो भनेको वान बाई टू दिएको छ र रग... अहिले गरेको जस्तो लाग्छ हौ यो क्वेसन त ए त्यही क्वेसन हो है यो चाहिँ ए मुर्गा बनाइरहेको रहेछ ल यही कोइसन हो है के दुःख गरिराख्नु होइन तपाईँहरूले बुझिसक्नुभयो त अघि नै फेरि किन गर्नु है ल यो क्वेसन भयो जास अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि टु थाउजन्ड सेभेन्टी फाइभको था। क्वेसन छ यहाँनिर के भनेको छ फाइन्ड द इक्वेसन अफ लोकस आहा लोकसको क्वेसन आयो है ए को फो को फो है को ए नम्बरमा फाइन्ड द इक्वेसन अफ equation of the locus of the point which moves which moves so that it is always equidistant from the points 1,3 and 2,6 माइनस यो भनेको छ है यहाँनिर को कुरा छ लोकस भनेको के हो लोकस भनेको कुनै एउटा पोइन्ट एउटा यस्तो यस्तो खालको पोइन्ट चाहिँ कुदेको कुदै गर्छ र यो कुदेको कुदे कुदेको कुँदै यस्तो यस्तो गर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले सायद एउटा लाइन देख्नुभएको होला जस लाइनै नभए पनि पोइन्ट पोइन्ट पोइन्टहरू देख्नुभयो होला नि होइन त्यो पोइन्टहरूलाई जो जोइन गर्दाखेरि एउटा लाइन बन्छ क्या यसरी मुभिङ पोइन्ट भनेको खासमा लोकस हुन्छ है सर कुदेको कुदै गऱ्यो भने त्यो चाहिँ एउटा लोकस बन्छ जस्तै तपाईँहरूले इक्जाम्पलको लागि बच्चामा हतौडी हेर्नुहुन्थ्यो हत्तोडी हत्तोडी मेहुए खोइके पाहाडकै उप जङ्गलकै पास यताउता हो त्यो हतौडीमा चाहिँ तपाईँले एड गर्नुभयो होला त्यो आमारा कि समथिङ त्यो चाहिँ यस्तो बिचमा बसिरा हुन्थ्यो होइन अनि हाम्रो अर्को टोपीवाला हतौडी हुन्थ्यो हतौडी चाहिँ यताबाट यस्तो ल यो हतौडी भयो हतौडीले के गर्थ्यो यहाँबाट यस्तो पुरै घुम्थ्यो नि अनि यो यसरी घुम्दाखेरि तपाईँले याद गर्नुहुन्थ्यो पाँच सातवटा हतौडी देखिन्थ्यो नि होइन हतौडी मजाले कुद्यो भने यस्तो पाँच सातवटा हतौडी देखिन्थ्यो नि ओ त्यो भनेको चाहिँ खासमा एउटा लोकसको एक्जाम्पल लिन सकिन्छ त्यो यति छिटो कुदेको हुन्थ्यो यति छिटो कुदेको हुन्थ्यो कि त्यहाँनिर सबै ठाउँमा चाहिँ हतौडी नै मात्रै देखिन्थ्यो अथवा हतौडीको एउटा सर्कल बन्थ्यो होइन ओ त्यो सर्कल भनेको हामीले के देख्थ्यौँ एउटा त हो हतौडी त खासमा तर त्यहाँनिर त पाँच पन्ध्र बिसवटा देखिन्छ सर्कलभरि देखिन्छ त्यो भनेको चाहिँ के हो त यहाँनिर पनि लोकसको पनि ठ्याक्कै त्यही हो कुरा लोकस भनेको एउटा पोइन्ट हो यो यस्तो मजाले कुद्छ कि यहाँनिर सबै ठाउँमा यो पोइन्ट नै देखिन्छ है त्यही हो लोकस भनेको यो त भयो लोकसको जेनरल कन्सेप्ट मैले तपाईँहरूलाई बुझाएको यो यस्तो कन्टेक्स्ट आएको भएर एकछिन रमाइलो गरेको अब हामीले कोइसनलाई हेर्नु पऱ्यो नि त होइन ल कोइसनलाई हेरौँ है त कोइसनलाई हेर्दाखेरि के भनेको छ फाइन द इक्वेसन अफ लोकस अफ अ पोइन्ट विच मुभ सो द्याट इट इज अलवेज इक्वे डिस्ट्यान्ड्स फ्रम पोइन्ट्स यो र so यो, यो. अब हामीलाई एउटा इक्वेसन पत्ता लगाउनु पर्ने छ लोकसको लोकसको इक्वेसन पत्ता लगाउनको लागि हामीलाई के दिएको छ त यहाँनिर एउटा कन्डिसन दिएको छ कन्डिसन भनेको चाहिँ यो दुइटा पोइन्टबाट चाहिँ सधैँ त्यो मुभिङ पोइन्ट जुन छ त्यो चाहिँ इक्विड स्ट्रेन्थमा हुन्छ भनेर भनेको छ अथवा दुईवटा पोइन्टहरू भयो यो दुईवटा पोइन्टहरू छ अब कस्तो हुनु पऱ्यो भन्दाखेरि यो लोकस छ अरे यो पोइन्ट छ अरे यो पोइन्ट चाहिँ कुदेर लोकस बन्ने हो अरे भने यो कुन पाथमा कुद्छ यस्तो पाथमा कुद्नु पऱ्यो जुन पाथमा चाहिँ हेर्दाखेरि यदि हामीले यो पोइन्टमा भन्यौँ भने के हुनु पऱ्यो त इको डिस्टेन्स भनेको यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स इज इक्वल्स टु यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स अथवा ल यहाँ गएर हामीले मेजर गर्दाखेरि योदेखि यहाँसम्मको डिस्टेन्स र योदेखि यहाँसम्मको डिस्टेन्स है र यो इक्वेसन भनेको चाहिँ हामीले यो लोकसको पाथलाई हेरेको हुन्छौँ है त्यो पोइन्टको पाथ हुन्छ है त्यसमा चाहिँ ल अब यसको लागि हामीले के के गर्छौँ त भन्ने कुरा चाहिँ हेर्नुहोस् है यसको लागि हामीलाई दिएको कुराहरू हेरौँ पहिला सुरुमा दुइटा पोइन्टहरू दिएको छ मैले के भने भन्दा लेट द गिभन पोइन्ट्स बी होइन पहिला सुरुमा लोकसको पोइन्टलाई लोकसको त्यो पोइन्टलाई चाहिँ मार्क गरौँ है लेट पी भन्ने एउटा कुनै पोइन्ट सपोज गरौँ एक्सकोमा वाइ त्यो भनेको लोकसको पोइन्ट भनौँ बी द पोइन्ट अफ लोकस अथवा लोकस अफ पोइन्ट हो है खासमा यो लोकस अफ पोइन्ट होइन यो भयो हो। अनि त्यस पछाडि अर्को इक्वस्ट्यान्ड भनेपछि ए र बी सपोज गरौँ ए भनेको चाहिँ हामीले वानकोमा थ्रीलाई राखौँ एन्ड बी भनेको चाहिँ माइनस टूकोमा सिक्सलाई राखौँ है यो भइसके पछाडि बी द गिभन पोइन्ट्स गिभन पोइन्ट्स अब कस्तो हुने भयो भन्दाखेरि हेर्नुहोस् है त्यस्तै म यहाँनिर सानो प्लटिङ गरिदिन्छु छ वानमा थ्री भनेको कहाँ भयो यहाँ भयो र माइनस टू कमा सिक्स भनेको कहाँ भयो यहाँ भयो यो दुईवटा पोइन्टहरू चाहिँ हामीलाई दिएको पोइन्टहरू हो है ल ठिक छ यो दुईवटा पोइन्टहरू दिएको पोइन्ट भयो अब हामीलाई चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि एउटा यस्तो पोइन्ट मैले मार्क गरेँ कतै एक ठाउँमा ल यो पोइन्ट मार्क गरेँ यो पी भयो हामीले त्यहाँ माथि सपोज गरेको पोइन्ट यो भयो यो भनेको ए भयो वानकामा थ्री र यो भनेको के हो बी भयो सिक्स यदि यो इक्विडिस्ट्यान्स हुन्छ भनेदेखि यस्तो हुनु पऱ्यो यसको लोकसको पाथ भनेको र हामीलाई निकाल्नु पर्ने भनेको पनि खासमा यसकै इक्वेसन हो यो यसको इक्वेसन हो है अब यसको लागि चाहिँ हामीले के गर्नुपर्ने छ त भन्दाखेरि क्वेसनले भनेअनुसार इक्विडिस्ट्यान्ट भनेर भनेको छ नि त ए र बीदेखि इक्विडिस्ट्यान्ड भनेको छ भनेदेखि एदेखि पीसम्मको डिस्टेन्स इक्वल्स e टु बीदेखि पीसम्मको डिस्टेन्स हुनै पर्यो इको डिस्टेन्स हुनको लागि यो कुरा चाहिन्छ चाहिन्छ है अब त्यही कन्डिसनलाई लिएर हामीले एक्स र वाइको यहाँनिर चाहिने केही भ्याल्युहरू अथवा त्यसैलाई रिड्युस गर्दै गर्दै एक्स र वाइको ठ्याक्कै भ्याल्यु पनि नबनाऊ त्यसैलाई रिड्युस गर्दै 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 इक्वेसनमा पुऱ्याउँछौँ ल अब त्यसको लागि के गर्ने भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्मको एउटा डिस्टेन्स फर्मुलाबाट एउटा इक्वेसन बन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स फर्मुलाबाट एउटा इक्वेसन बन्छ र कोइसनले इक्व डिस्टेन्स भने पछाडि यसलाई र यसलाई हामीले इक्वेल भन्न पाइन्छ त्यसैलाई इभ्यालुएट गर्दै जाने हो होइन ल अब के भनौँ भन्दाखेरि पिए इक्वल्स टू के हुने भयो एक्स टु माइनस एक्स वान ल वान माइनस को होल स्क्वायर प्लस थ्री माइनस को होल स्क्वायर यो भयो एउटा कुरा अर्को चाहिँ पिबी पिबी भनेको चाहिँ के हुने भयो त पिभीमा चाहिँ हामीले के लिने भयौँ त माइनस टु माइनस एक्सको होल स्क्वायर प्लस सिक्स माइनस वाइको होल स्क्वायर यो भनेको के के निकालेको हो मैले यसमा चाहिँ मैले केही पनि गरेको होइन पिएको लेन्थ निकालेको र पिभीको लेन्थ निकालेको इको डिस्टेन्स भएपछि यो दुईवटा इक्वल हुन्छ एडिङ टु क्वेसन क्वेसन आफैले भन्दैछ पिए र पिबी इक्वल हुन्छ भनेर अब त्यही कुरालाई हामीले यहाँनिर लगायौँ भने के के लेख्न पाइयो त यो भयो है अब अब, अब यहाँनिर हामीले के के गर्नु पऱ्यो भन्दाखेरि स्क्वायर बोथ साइज गरेर पहिला यो स्क्वायर स्क्वायरहरू हटाइदिइहालौँ है Both sides go taki kyo ni bayo. All square. Lai square hola onta. One minus two x plus x square plus nine minus six y plus y square equals to four. प्लस फोर एक्स प्लस एक्स स्क्वायर प्लस थर्टी सिक्स माइनस टुवेल्भ वाइ प्लस वाइ स्क्वायर के गर्न पाइयो त यो वाइ स्क्वायर र यो वाइ स्क्वायरलाई काट्ने यो एक्स स्क्वायर र यो एक्स स्क्वायरलाई काट्ने गर्न पाइयो वान प्लस नाइन इज टेन माइनस टु एक्स माइनस सिक्स वाइ इक्वल्स टु फोर्टी प्लस फोर एक्स माइनस टुवेल्भ वाइ अब सबैबाट हामीले टू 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 कमान लिन मिल्छ होला टु कमन लिँदा फाइभ माइनस टु एक्स माइनस एक्स माइनस थ्री वाइ इक्वल्स टु टु कमान लिँदा ट्वेन्टी प्लस टु एक्स माइनस सिक्स यो टू र यो टू गयो अर फाइभ माइनस एक्स माइनस थ्री वाइ इक्वल्स टु ट्वेन्टी प्लस टु एक्स माइनस सिक्स अब के गर्ने यो दुइटालाई हामीले यता लगाउँ र यो ट्वेन्टीलाई हामीले यता ल्याउँ है त अर हुन त यो फाइभलाई पनि उतै लगाउँ ल फाइभलाई पनि उतै लगाउँ सबैलाई उता लगाउँ गर्दाखेरि के हुने भयो टु एक्स यताबाट आएको माइनस एक्स यता आउँदा जोडिनु पऱ्यो माइनस सिक्स वाइ प्लस थ्री वाइ प्लस ट्वेन्टी माइनस फाइभ इक्वल्स टु जेरो थ्री एक्स माइनस थ्री अनि यहाँनिर प्लस फिफ्टिन इक्ल्स टु जेरो अर थ्री कमान आयो एक्स माइनस प्लस फाइभ इक्वल्स टु जेरो यसबाट हामीले थ्रीलाई तल डिभाइड गर्न लगियो भने एक्स माइनस वाइ प्लस फाइभ भनेको कति हुन्छ जिरो चाहिँ हाम्रो एन्सर हुन्छ सकियो सकियो है ल केही पनि छैन यहाँनिर दुइटाको डिस्टेन्स निकाल्ने दुईवटा दु, दु, डिस्टेन्स इक्वल छ भन्ने इक्वल भएको बा, पछाडि त्यसको दिएको हामीलाई फर्मुला युज गर्ने फर्मुलालाई युज गरेर त्यो कन्डिसनबाट प्रब्लम सल्भ भइ नै हाल्छ त्यस पछाडि अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसन चाहिँ के भन्दैछ टु थाउजन्ड 75 ko te 4 foku b number ko hai. find the equation of of straight line whose slope is 3 by 4 and passing through पासिङ थ्रु द पोइन्ट्स ल यहाँनिर पनि यो पनि टेन क्लासतिरै 8 एट क्लासतिर पढेको अझै यो चाहिँ है अझै सजिलो हुन्छ के भनेको छ इक्वेसन अफ स्ट्रेट लाइन पत्ता लगाउनु पर्ने हुज स्लोप दिएकै छ प्वाइन्ट एउटा पनि दिएकै छ एकदमै सजिलो हुन्छ हामीलाई यहाँनिर के के दिएको छ देखि सुरु गरे मैले स्लोप स्लोप एमले रिप्रेजेन्ट गर्छ यो भनेको थ्री बाई फोर दिएको छ र पासिङ पोइन्ट पोइन्ट भनेको एक्स वान कमा वाइ वान भनेर मैले माने भनेदेखि यो भनेको थ्री कमा फोर दिएकै छ अब हामीलाई के थाहा छ था, त विन हो इक्वेसन अफ स्ट्रेट लाइन having slope m passing through through x1 comma y1 is is मैले भने के गरेको भन्दा यो m ले चाहिँ अहिले पछि यसलाई युज गर्नुपर्ने हुन्छ नि त त्यही भएर m राखेको र यसले चाहिँ यसलाई रिप्रेजेन्ट गर्छ है ल अब के के लेख्न पाइयो त इज हाम्रो फर्मुला छ y y1 m एक्स माइनस एक्स वान यही फर्मुला लगाउने हो y माइनस वाइ वान भनेको फोर इक्वल्स टु कति हो स्लोप भनेको थ्री बाई फोर ठिक छ ठिक छ ए अर यो फोरलाई हामीले क्रस मल्टिप्लाई गरेर यतातिर लग्यौँ भने के हुन्छ त इक्वल्स टु थ्री भनेको के हुने भयो फोर 16 माइनस सिक्सटिन इक्वल्स टु ठिक छ है ल यो फोरलाई यता लगाउँ यो सिक्सटिनलाई पनि यता लगाउँ के हुने भयो त थ्री एक्स माइनस फोर वाइ अनि प्लस सिक्सटिन माइनस नाइन इकल्स टु जिरो अर सकियो है यही हो हामीलाई चाहिएको इक्वेसन र यो पनि भइहाल्यो यस पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के भनेको छ टु थाउजन्ड सेभेन्टी फाइभको सेट बीको क्वेसन नम्बर फोर यहाँ से क्वेश्चन के भादा खरी ए नंबर में इफ एटा पॉइंट देखा ए सिक्स का वन एंड बी वन का थ्री एंड सी एक्स का एट बी थ्री पॉइंट्स बी थ्री पॉइंट्स पॉइंट्स सज दैट एबी इजिकल्स टु बिसी फाइन द भ्याल्यु अफ एक्स केही पनि गाह्रो कुरा छैन यहाँनिर हामीलाई कन्डिसन दिएको छ त्यही कन्डिसनमा एबी र बिसीमा अब चाहिने फर्मुला डिस्टेन्स फर्मुला त्यही फर्मुलाहरू युज गरिदियो यताउता गर्दा प्रब्लम सल्भ भइ नै हाल्छ ल हेर्नुहोस् है त हामीले के भन्नु पऱ्यो त गिबनदेखि स्टार्ट गरौँ गिवन हामीलाई के के दिएको छ हामीलाई यो कुरा दिएको छ यही कन्डिसनलाई युज गर्छौ है एबी इक्वल्स टु बिसी एबी भन्नुको अर्थ के हो डिस्टेन्स बिट्विन एन्ड बी एन्ड बी अनि अनि डिस्टेन्स बिट्विन बी एन्ड सी अब हेर्नुहोस् त एबीको डिस्टेन्स निकाल्नको लागि डिस्टेन्स फर्मुला युज गर्दा भयो के छ ए र बी अनि सी तिनवटा पोइन्टहरूलाई मैले यहाँ तलपट्टि ल्याएँ है रिफरेन्सको लागि यहाँनिर राखेँ ल ए भनेको ए र बीको लागि वान माइनस सिक्सको होल स्क्वायर प्लस थ्री माइनस वानको होल स्क्वायर वान माइनस सिक्सको र थ्री माइनस वानको है अनि त्यस पछाडि अर्कोमा चाहिँ एक्स माइनस वानको प्लस एट माइनस थ्रीको स्क्वायरिङ अन बोथ साइड्स क्कल्स टु एक्स माइनस वानको होल स्क्वायर प्लस एट माइनस थ्री एट माइनस थ्री भनेको के भयो त फाइभको होल स्क्वायर यो यसबाट चाहिँ हामीले के भन्न सकिन्छ ट्वेन्टी फाइभ प्लस फोर इक्वल्स टु एक्स माइनस वानको होल स्क्वायर प्लस फाइभ ट्वेन्टी फाइभ यो र यो काटौँ अर एक्स माइनस वानको होल स्क्वायर इक्वल्स टु टूको होल स्क्वायर फो भनेको टुको स्क्वायर हो नि त यसबाट हामीले के गर्न पाइयो त एक्स माइनस वान इक्वल्स टू यो टुको भन्दा पनि यहाँनिर प्लस माइनस टूको लिनुपर्छ प्लस माइनस टूको होल स्क्वायर बनामै यसरी गर्दा ठिक होला कि तपाईँहरूलाई बुझाएरै होइन डाइरेक्ट गर्दा नि हुन्छ है यो फो भनेको चाहिँ मैले यहाँनिर के भन्दैछु भन्दा फो भनेको चाहिँ प्लस टूको होल स्क्वायर गर्यो भने पनि फोर नै आउँछ माइनस टूको होल स्क्वायर गर्यो भने पनि फोर नै आउँछ त्यही भएर मैले यहाँनिर प्लस माइनस टू राख्दैछु है यहाँनिर प्लस टू मात्रै राख्नु भयो भने चाहिँ कुरा बिग्रिन्छ है प्लस टू मात्रै राख्ने होइन प्लस माइनस टू राख्नुपर्छ है यसमा चाहिँ यो चाहिँ ख्याल गर्नु होला यो किन हुन्छ भन्ने नि एकछिनमा भन्छु म प्लस माइनस टू भन्न पाइयो अर एक्सिकल्स टु वान प्लस माइनस टू युजिङ पोजिटिभ साइन युजिङ पोजिटिभ एक्सिकल्स टु वान प्लस टू इक्ल्स टु थ्री र युजिङ नेगेटिभ साइन एक्सिकल्स टु वान माइनस टु इक्ल्स टु माइनस वान र यो किन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर प्लट गरेर देखाउँछु है के हुन्छ भन्दाखेरि हाम्रो पोइन्ट्सहरूलाई हेरौँ पहिला हामीलाई दिएको पोइन्टहरूलाई यो भयो है सिक्सकामा वान एउटा यो, यो भयो अनि अर्को एबी एबी भनेको वान कमा थ्री ए दिएको छ बी पनि दिएको छ है बी भनेको के दिएको छ वान कमा थ्री थ्री दिएको छ अब हामीले निकालेको पोइन्टहरूलाई हेर्नुहोस् है पहिला सुरुमा चाहिँ हामीलाई दिएको कन्डिसनलाई हेरौँ यो भनेको एबी भयो लाइन एबी एबी इक्वल्स टू के भनेको छ एबी इक्वल्स टू एसी भनेको छ एउटा हामीले के निकाल्यौँ एक्सको भेल्यु थ्री निकाल्यौँ भनेपछि थ्री कमा थ्री कमा एट हुने uh, रहेछ चा एउटा चाहिँ थ्री कमा एट भनेको कतातिर गयो त थ्री कमा एट है थ्री कमा एट वान टू थ्री कमा वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट एउटा यता आउने भयो थ्री कमा एटवाला चाहिँ यता आउने भयो एउटा यो भयो तर यता मात्रै हुन्छ भन्ने त छैन नि त अर्को कुनै एउटा पोइन्टमा पनि यो इक्वल हुनसक्छ र कसरी सक्छ भन्दाखेरि अर्को हामीले निकालेको माइनस वान कमा एट हो माइनस वान कमा एट भनेको कहाँ हुन्छ माइनस वान कमा एट भनेको यहाँनिर okay. हुन्छ ठिक छ माइनस वान कमा एट ओके अर्को पोइन्ट भनेको चाहिँ कहाँ हुन्छ त यहाँ हुन्छ र यो दुइटै पोइन्ट चाहिँ के छ त यो दुइटै पोइन्टमा चाहिँ दुइटै पोइन्टबाट हामीले सीको भ्यालु लियौँ भने चाहिँ दुइटै पोइन्टबाट इक्व नै हुन्छ यहाँबाट आएको भेल्यु र यहाँबाट आएको भेल्यु एउटै नै हुन्छ इक्वल नै हुन्छ डिस्ट्यान्स र त्यो चाहिँ गएर लास्टमा योसँग इक्वल हुन्छ त्यही भएर दुईवटा पोइन्टहरू चाहिन्छ र यो दुईवटा पोइन्टहरू चाहिँ के केले दिएको छ त यहाँनिर भएको यो प्लस माइनस टूले दिएको हुन्छ यदि तपाईँहरूले यहाँनिर प्लस टू मात्रै युज गर्नुभएको हुन्थ्यो भने यतापट्टिको लाइन मात्रै देखिन्थ्यो तर यो लाइन पनि छ यो लाइनलाई स्किप गर्न पाइयो त मार्क्स काटिन्छ त्यो छोड्यो भने है त्यही भएर हामीले यो युज गरेको अर्को फेरि यसैमा तपाईँहरूले यसरी म झुकिन्छु होला जस्तो लाग्छ भने यसैलाई फेरि यसरी पनि गर्न सकिन्छ हेर्नुहोस् है यसलाई तपाईँहरूले यहाँनिर बाटो हेर्नुहोस् त स्क्वायर खोल्ने एक्स स्क्वायर माइनस टु एक्स प्लस वान इक्ल्स टू फोर अर एक्स स्क्वायर माइनस टु एक्स माइनस थ्री इक्ल्स टू इक्वल्स टू जेरो अनि यसलाई क्वाडेडिक फर्ममा जान्छ क्वाडेडिक फर्ममा गएर एक्स स्क्वायर माइनस थ्री एक्स माइनस एक्स माइनस थ्री टू जेरो यसरी पनि देखाउन सक्नुहुन्छ एक्स कमान लिने एक्स माइनस थ्री प्लस वान कमन लिने एक्स माइनस थ्री इक्वल्स टु जिरो यहाँबाट एक्स प्लस वान एक्स माइनस थ्री यस्तो आउँछ अनि यसबाट आइदर यो इक्वल्स टु जिरो अरू यो इक्वल्स टु जिरो गरेर पनि आउने भेल्यु चाहिँ फेरि यही नै हुन्छ है ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के छ नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर बी यसैको क्वेसन नम्बर बीमा छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पॉइंट्स टु कमा थ्री एन्ड 3 कमा माइनस वान अब यो गर्ने दुईटा तरिकाहरू छ हुन त एउटै तरिका हो एउटा ट एउटा एउटैलाई हामीले डिराइभ गरेर अर्को बनाएको मात्र हो अब कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ हामीले स्लोप निकालेर गर्ने हुन्छ एउटा डाइरेक्ट फर्मुला लगाउने हुन्छ म तपाईँहरूलाई बुझाइदिइहाल्छु है यहाँनिर पहिला इक्वेसन निकालौँ गिभन पोइन्ट्स आर पोइन्ट्स आर टु कमा थ्री मैले यसलाई पी भने एन्ड क्यू भनेर चाहिँ थ्री कमा वान भनेदेखि अब इक्वेसन अफ लाइन अफ लाइन पिक्यू भने मैले के लेख्छु त यसको लागि चाहिँ अथवा यहाँ कमाई युज गरौँ न वाइ माइनस वाइ वान इक्वल्स टु वाइ टू x2 वाइ वान बाई एक्स टू माइनस एक्स वान अनि यहाँनिर एक्स माइनस एक्स वान यसरी हामीले राखिन्छ र यसमा के हुन्छ भन्दाखेरि तपाईँहरूले अघि नै एक ठाउँमा एड गर्नुभयो होला मैले एउटा फर्मुला लेखाएको थिएँ यो फर्मुला कतै माथि लेखाएको थिएँ होला यहाँनिर यो एम दुइटा पोइन्ट बिचको दुईटा पोइन्ट छ भने त्यो दुईवटा पोइन्टलाई जोइन गर्ने लाइनको हामीलाई स्लोप निकाल्न आउँछ स्लोप निकाल्ने फर्मुला यो हो भनेपछि अल्टिमेटली यो फ यो इक्वेसन भनेको पनि खासमा यही एक इक्वेसन हो बस हामीले यहाँनिर यो एमको भेल्यु छ नि एमको भेल्यु चाहिँ निकाल्ने फर्मुलालाई नै उठाएर यहाँनिर राखेको मात्र हो त्यही एमको भेल्यु क्यालकुलेट गर्ने फर्मुलालाई यहाँ राखेको पुरा एउटै नै हो है ल अब यहाँनिर के के भन्न पाइयो त मैले यहाँनिर कसरी मार्क गरेँ भन्दाखेरि यसलाई एक्स वान वाइ वान वाइ टू भनेर यसरी मार्क गरेँ भनेदेखि अब के के भन्न पाइएला त y माइनस टू इक्वल्स टू थ्री माइनस टू बाई माइनस वान माइनस थ्री टाइम्स एक्स माइनस टू एक्स माइनस टू एक्स माइनस टू ओके एक्स माइनस थ्री यहाँनिर वाइ माइनस थ्री है अनि थ्री माइनस नो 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 3 थ्री माइनस टू र माइनस वान माइनस थ्री हुन्छ है यो गर्दाखेरि के हुने भयो त y माइनस थ्री माइनस फोर बाई वान एक्स माइनस टू गर्दाखेरि के आउने भयो y माइनस थ्री अनि त्यस पछाडि माइनस फोर एक्स मैले यो माइनस फोरले भित्र मल्टिप्लाई गरिसकेँ है ए, प्लस एट सबैलाई एकै ठाउँमा ल्याउने हो भने के भन्न पाइएला फोर एक्स यसलाई मैले यता ल्याएँ प्लस वाइ अनि माइनस थ्री माइनस एट जेरो यसबाट के भन्न सकिएला फोर एक्स प्लस वाइ माइनस इलेभेन जेरो रिक्वाइरी क्वेसन यही हो यति नै हो है